विदेश जाने नि ए यस्तै राम्रो गर्नु प्रगति गर्नु उन्नति गर्नु नाम राख्नु यो हाम्रो भन्दा नि धेरै अचिभमेन्ट हजुरकै हो मम्मी सानैदेखि यति दुःख गरेर हामीलाई राम्रो बाटोमा लगाउनु भएर त आज हामीले स्कलरसिप पाउन सक्छौँ होइन त्यही अब विदेश जाने कुरा सजिलो छैन कागजपत्र बनाउनु पर्ने होला अहिले त त्यो के पनि आएको छ नि त्यो सिफारिस बनाउनु पर्छ अरे वर्करले यो हेर न मैले पनि भर्खर यही हेर्दै थिएँ 40 वर्षभन्दा मुनिको महिलाहरू बाहिर जानु पर्यो भने वार्ड कार्यालयमा दर्ता गरेर सिफारिस बनाएर मात्र जान पाउने भन्ने नयाँ कानुन निकालेको छ नेपाल सरकारले यो हेर राम्रोसँग भोलि नै जानुपर्छ हामी वार्ड कार्यालय दर्ता गर्न हजुर सानैदेखि मसँग एकदमै ओभर प्रोटेक्टिभ हुनुहुन्छ मसँग केही इन्सिडेन्स भएको थियो सानोमा होइन छोरी तिमीसँग त केही भएको थिएन मसँग चाहिँ नराम्रो घटना घटेको थियो त्यही भएर हो के भएको थियो र आमा म सानै थिएँ यस्तै 14 वर्षको थिएँ स्कुलबाट घर फर्कने क्रममा मेरो नजिकको छिमेकी अङ्कल हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई घर पुऱ्याइदिन्छु होइन जाम भन्नुभयो मैले पनि विश्वास गरेर हुन्छ जान्छु भनेर उहाँसँगै गएँ अनि एक ठाउँ रोकेर मेरो एकछिन काम छ तिमी यहीँ बस ल भन्नुभयो अनि एकछिनपछि आएर मलाई अन्जान ठाउँमा लग्नुभयो अनि मेरो बलात्कार गर्नुभयो तर जे होस् मेरो फ्यामिली सपोर्टिभ भएको कारणले गर्दा म यो घटनाबाट छिटै बाहिर निस्किन सफल भएँ त्यो मान्छेले पनि सजाय पायो त्यही भएर म तिमीप्रति यति सुरक्षित व्यवहार गरेको हो छोरी आइएम सो सरी मम्मी मलाई यो सब कुरा केही पनि थाहा थिएन सानोमा जता जाँदा नि भाइले सँगै लिएर जा भन्ने कुराले मलाई जहिले रिस उठ्थ्यो आज बल्ल मैले त्यो कुराको महत्त्व थाहा पाएँ आइएम सो सरी मम्मी अबदेखि म चाहिँ आफू एकदमै प्रोटेक्टिभ भएर हिँड्नेछु हो आमा तपाईँ जहिले पनि दिदीको पछि पछि जा उसको सुरक्षा गर भन्दा जहिले पनि तपाईँले अनावश्यक नै धेरै चिन्ता लिएको जस्तो लाग्थ्यो धेरै गनगन गरेको जस्तो लाग्थ्यो तर आज तपाईँको मनको कुरा सुन्दा तपाईँको मनमा भएको पीडा सुन्दाखेरि यो सब ठिकै थियो तपाईँ नै सही हुनुहुन्थ्यो जस्तो लाग्थ्यो हामीले तपाईँलाई गलत सम्झेकोमा माफ गरिदिनुहोस् आमा तिमीहरू दुईजनाको बाबा बितेदेखि तिमीहरू दुईजना नै मेरो जिउने सहारा हो तिमीहरूले पक्कै राम्रो गर्नेछौ Yo man, check out the hot girls. Your boy's gonna get some. Go for it, man, go for it. Have a wonderful night. Hey girls, what you doing? Enjoying the party. Enjoy it with me. We're fine. It's okay, it's nothing. Come on. Hey, why don't you just come on? Hey, leave her hand. Whoa, that's my girlfriend. Whoa. We're just gonna have dance. No, she doesn't want to dance. I want dance. So leave her alone. She wants to. No, I don't want to leave my girlfriend out of this. Okay, then you just drink. I don't wanna drink. Hey, I don't drink. This. Come on. Leave it alone. Is everything okay here? It's nothing. Just get the hell out of here. Why were you interrupting them then? It's nothing, just get the hell out of here. Hey. What the hell is wrong with you? You'll pay for this. Hey, tinaru keti jiskai rathe ani ni. म चाहिँ जानु पर्ने भयो है अब म चाहिँ जान्छु जाने अनि कोसँग जान्छ साथीहरू छ नि गइहाल्छु खै को साथी नि दुईजना छ नि ए त्यसो भने क्याब बुक गरिदिउँ त होइन होइन पर्दैन गइहाल्छु साथीहरू छ नि त ए त्यसो भने उसलाई लिएर जाऊ न त किन टिकट सो म्याट
हुन्छ ल के भने कल गर है त हुन्छ हुन्छ ल इन्जॉय द पार्टी ह्याव फन ल The number you are trying to reach is currently unavailable. Please try again later. The number you are trying to reach is currently unavailable. The number you are trying to reach is currently unavailable. Please try again later. Come on, let me take him. You'll get a chance. Come on, boys. Let's show him who the real man is. Hello. Hello, Vincent speaking. It's me, Pari. Is Pankaj at your place? Pari. Sorry, unfortunately, I don't know. I did not go back to the party after I dropped you off yesterday. Oh, he hasn't returned home since last night, so I'm so worried about him. I'll try to contact him, but you don't have to worry, he'll be back home soon. Okay, please let me know if you got some information about him. Yeah, sure. Okay, see ya. Yeah, bye. Hello, police station. Hello, I would like to report a missing file. Yes, to whom it may concern? He's my brother, he hasn't returned home since last night. Okay, ma'am, when did you last meet him? We had a housewarming party at friend's place, since then he hasn't returned home. And are you sure he has not just crashed at a friend's place or something? Yeah, sure, I'm very sure about that. Have you tried contacting his friends? Yeah, I called all of his friends, but he's not with them. Okay, ma'am. If he does not return by the morning, could you please visit the police station once? Sure. Okay, thank you. Excuse me, officer. I called you last night. My brother has been missing. When did you last talk to him, brother? We had a housewarming party. Since then, he hasn't returned home. I'm so worried about him. I'm sure your brother just crashed at friend's place or something. If he doesn't return in 24 hours, then we'll file a complaint. No, officer. I called all of his friends, but he's not with them. He has never done such before, so I'm so worried about him. We have a lot of cases to handle. We don't have time to search for boys who I'm sure are just plotting. It's your duty, officer. Don't teach me what my duty is. If he doesn't return in 24 hours, then we'll file a complaint. Thus you can leave. What happened? फाइल लिएर आउँछु म ल पानी खा त के भएको भन्न भाइ प्लिज भन्न के भएको भन्न किन यसरी चोट्टेचोट कसरी भयो भन्न प्लिज भन्न मलाई त भन् ल एकछिन रेस्ट गर त म डक्टरलाई कल गर्छु म So, Ms. Puri, so I went through the test results and the reports are in as well. This is a bit of a complicated case. What is your relationship with the patient? He's my brother, doctor. Okay. Would it be possible to talk to someone elder, like a guardian or some relatives? We are here from Nepal to study. My mother is in Nepal, so I'm his guardian. Okay. So, do you have any idea where your brother was 4 or 5 days ago? We were at a housewarming party at train. There was a bit of issue. My brother tried to save some girl,
So he tried to save some girl, and yeah, there was an issue. Yeah. Can you give me like the details? What happened? Sure. Okay, so it seems it didn't end there. Well, his reports say that he's bruised in places. There are signs of struggle. So it is pretty clear that someone else tried to harm him. But it's not just that. This might come off as a bit of a shock. But it is seen that your brother was raped. What are you saying? Are you sure doctor might have any misunderstanding? No. I can understand. It is a bit of an unorthodox boy getting raped. I can understand what you must be thinking, but you should know it's not a gender-specific thing. Boys do get raped. It happens a lot. It doesn't come up because nobody takes it seriously. They don't think that it's possible, but it is possible. Boys do get raped, and it seems your brother was raped too that night. It's really hard for me to accept this. How can I help you, doctor? Are there any long-term impact? Yes, please calm down. Please have some water. Okay, fine. You see, I can understand that you're going through a lot. This is a sensitive subject, but what you must think of is your brother is going through more than that, right? He is in a very bad place right now, and you have to be strong for him. Now, obviously, this is going to have some impact on his mental health as well. I'm just a physician, I'm not sure about that, so you should. I suggest you consult a psychiatrist as well. It would be a big help for him. And obviously, I'll also do whatever I can. We'll do our best. I read some meds, some medicine, and I suppose 2 weeks of rest, and he will be healed physically. So, yeah, get in these meds and call me whenever you need me. I'll always be here. Okay. Don't worry, first of all, things will be better now. Just be there for him, support him, okay? Thank you. होइन हुन चाहिँ के भयो के भएको हो वास्तवमा भन्न मलाई राम्रोसँग जुन घटना मसँग हुन्छ भनेर हजुर सानैदेखि डराउनु हुन्थ्यो नि त्यही घटना हाम्रो भाइसँग घटेको छ आमा के भयो हुन चाहिँ हाम्रो भाइ बलकित भएको छ आमा के भन्छ बौलाइस क्या हो कसरी भयो यस्तो नचाहिने कुरा नगर है हाम्रो देशमा जुन नयाँ कानुन बनेको छ नि आमा 40 वर्ष मुनिका महिलाहरू विदेश जाँदाखेरि सिफारिस बनाउनु पर्ने कानुन हो त्यही कानुन विरुद्ध हामी भोलि नै आवाज उठाउन जानुपर्छ आमा होइन के भन्छ भर्खर त विदेशबाट आएको छ वार्ड कार्यालय जाने कुरा गर्छ बस एकछिन के भएको हो राम्रोसँग भन् मलाई हामी देशका सबै नियम सबै कानुनहरू महिलालाई न्याय दिने तरिकाले मात्र भनेका छन् महिलाका पक्षमा मात्रै सीमित छन् कि महिला मात्रै हरेक दिन शोषित उत्पीडित हुन्छन् त महिला मात्रै होइन विश्वका सबै कुनाहरूमा विभिन्न लिङ्गका मानिसहरू कुनै न कुनै तरिकाले शोषित उत्पीडित भइरहेका हुन्छन् फरक त्यति हो त्यही घटनाहरू बाहिर आउँदैनन् उनीहरूलाई न्याय दिने तरिकाले नियम कहिले बन्ने हाम्रो देशमा हेर छोरी सजिलो छैन कति बलात्कारीहरूले अझै पनि सजाय पाएका छैनन् हाम्रो कति चेलीबेटीहरूले अझै पनि न्याय पाउन सकेको छैनन् यहाँको समाजसँग यहाँको कानुनसँग यहाँको मान्छेसँग लडेर तैँले भाइलाई कसरी न्याय दिलाउन सक्छस् भन् त कसरी दिलाउँछस् तैँले भाइलाई न्याय होला आमा त्यो बाटो गाह्रो होला तर गाह्रो छ भन्दैमा हामी यो बाटो हिँड्नै छोड्न त भएन नि यो घटना आज हाम्रो भाइसँग घट्यो भोलि अन्य अरू कसैको भाइसँग घट्न सक्छ र अहिले त विभिन्न निकायहरू छन् यसको विरुद्ध आवाज उठाउनको लागि आइएनजिओ एनजिओका साथसाथै सामाजिक सञ्जालको हामीले राम्रो प्रयोग गरेर हामीले हाम्रो आवाज अगाडि बढाउन सक्छौँ नि आमा
कसरी दिलाउँछस् त भाइलाई न्याय? कसले दिलाउँछ भाइलाई न्याय भन् त? म दिलाउँछु, हामी दिलाउँछौँ। हेलो, माई नेम इज राहुल। सो म चाहिँ आज यहाँनिर मेरो एउटा पास्टको ब्याड एक्सपिरियन्स चाहिँ सेयर गर्न गइरहेको छु। सो जुन घटना म त्यस्तै 14-15 वर्षको हुँदाखेरि यो घटेको घटना हो। मेरो मिल्ने साथीहरू थिए, देव थियो अनि आशा अनि उसको साथीहरू, देवको साथीहरू थिए। म उनीहरूसँग एकदम क्लोज थिएँ, म उनीहरूलाई आफ्नै साथी ठान्थेँ, तर थाहा थिएन उनीहरूले मसँग त्यस्तो नेगेटिभ इन्टेन्सनहरू राखेको छ भनेर। फर्चुनेटली म चाहिँ अलिकति रिच किड हो अनि त्यसको कारणले गर्दाखेरि उनीहरूले चाहिँ मसँग मनीहरूको डिमान्ड गर्दो रहेछ, एक्सपेक्टेसन राख्दो रहेछ। त्यो मैले कहिले पनि सोचेको थिइनँ उनीहरूसँग। म एज अ फ्रेन्ड एकदम क्लोज थिएँ अनि एक दिन उनीहरूले ट्रिप जाने प्लान गरेको थियो अनि म पनि एग्री भएँ। त्यसपछि हामी स्पोर्टमा पुग्यौँ, रमाइलो गर्दै थियौँ। सडन्ली देवले चाहिँ मलाई एक ठाउँमा बोलाए अनि उसले मलाई भन्यो, उसले मनी चाहिएको रहेछ, मलाई यति मनी दिनु पऱ्यो भनेर उसले मलाई सिधै भन्यो। म त सक भएँ एकदम, म त दुःखी हुन थालेँ। फेरि किन माग्यो उसले, किन? रिजन पनि छैन। इट वाज क्वाइट ह्युज अमाउन्ट अफ मनी। सो मैले दिन पनि रिफ्युज गर्दै मानिनँ मैले दिनलाई। त्यसपछि देव मसँग रिसाएको जस्तो लाग्यो मलाई। सो आई डोन्ट नो उनीहरूको प्लान के थियो भनेर स्टिल मलाई थाहा थिएन, अझै पनि क्लियर छैन। म उनीहरूले धेरै मसँग चाहिँ एक्सपेक्टेसनहरू राखेको रहेछ। हामीले त्यहाँ नाइट पनि स्टे गरेका थियौँ अनि उसले चाहिँ उनीहरूले चाहिँ अरू साथीहरूसँग मिलेर मेरो पर्सनल भिडियोजहरू बनाउने, मेरो पर्सनल डाटाहरू लिक गर्ने त्यस्तो प्लान गरेर चाहिँ उनीहरूले त्यसरी बसेको रहेछ। जब हाम्रो ट्रिप सक्यो, दिन बित्दै जाँदै थियो, उनीहरूले दिन प्रतिदिन मसँग त्यस्तै कुराहरू डिमान्ड गर्दै जान्थ्यो। म एकदम भित्रभित्र फ्रस्ट्रेट भइसकेको थिएँ। म मिसयुज भइरहेको छु भनेर मलाई थाहा थियो, तर मैले कसैलाई पनि सेयर गर्न सकेको थिइनँ। बिकज म एकदम मेन्टली डिस्टर्ब पनि थिएँ, कसैसँग सेयर गर्नु उचित हो जस्तो पनि मलाई त्यति बेला फिल भएन। सो त्यो मेरो विकनेस थियो। दिनहरू बित्दै गए, उनीहरूले दिन प्रतिदिन मनीहरू माग्दै गए, डिमान्ड गर्दै गए, यस्तै टर्चरहरू दिन थालेँ, मलाई पर्सनली ह्यारेस गर्न थालेँ। एक दिन चाहिँ मैले मेरो अर्को मिल्ने साथी थियो, उसलाई यो कुराहरू सबै सेयर गरिदिएँ। मनभित्र जे जे थियो सबै सेयर गरिदिएँ, तर उसले मलाई एउटा आइडिया दियो फाइनल्ली। एउटा उसले चाहिँ युट्युबर चिनेको रहेछ, जसले चाहिँ एक्सपोज भिडियोहरू बनाउने गर्दो रहेछ। उसले भन्यो, यदि तिमीले यो कुराहरू चाहिँ उसले भन्यो भने सायद उसको एक्सपोज भिडियो बनाउन सक्यो भने सायद तिमी रेस्क्यु हुनसक्छ भनेर उसले आइडिया दियो। एज पर प्लान मैले उसलाई कन्ट्याक्ट गरेँ, बोलाएँ अनि जो मलाई मिसयुज गर्दै थियो देव भन्ने साथीले मैले फोन गरेर बोलाएँ, तिमीले डिमान्ड गरेको जति पैसा म दिन रेडी छु, मैले भनेको ठाउँमा आऊ भनेर मैले उसलाई बोलाएँ। तर उसलाई यो थाहा थिएन कि हामी उसको एक्सपोज भिडियो बनाउँदैछौँ भनेर। ऊ आउन साथ मसँग एकदम फोर्सफुल्ली पैसा माग्दै थियो, ल्याइस किन ल्याइनस्, छिटो लिए, मलाई हतार छ, यस्तो कुराहरू गर्दै थियो। अनि त्यतिकैमा युट्युबर पनि आयो, तिमीहरू बिच के भइरहेछ, किन यस्तो हल्ला हो, के झगडा भइरहेको कि भनेर युट्युबरले कुरा जान्न खोजेँ हामी दुई बिचको। तर उसले युट्युबरलाई पनि एकदम गाली गरिरहेको थियो, तिम्रो म्याटरै होइन यो, तिमी जाऊ भनेर एकदम थर्काइरहेको थियो। तर केही समयपछि जब उसको रियालिटी थाहा भयो कि उसको एक्सपोज भिडियो बन्दैछ, यदि उसको एक्सपोज भिडियो, उसले मसँग गरेको मिसयुजहरू, मलाई गरेको हेरासमेन्टहरू यदि उसको मिडियामा लिक भयो भने, मिडियामा भाइरल भयो भने उसलाई धेरै गाह्रो हुन्छ। त्यो कुरा जब उसले रियलाइज गर्यो, त्यसपछि म प्रति गरेको जुन मिसयुज घरको बारेमा उसले एकदम गिल्टी फिल गरेर मसँग माफी पनि माग्यो अनि मबाट लिएको मनीहरू सबै मलाई फिर्ता दिने एग्रिमेन्ट पनि भयो। अनि त्यसपछि चाहिँ म आफ्नो मनलाई स्ट्रङ बनाएर, आफ्नो मनोबल बढाएर अगाडि बढिरहेको छु। सो यति नै एक्सपिरियन्स हो मेरो, एक्सपिरियन्स ब्याड एक्सपिरियन्स। बट अब इन द डेज टु कम म पनि अब यस्तै म जस्तै मान्छेहरू मिसयुज नहोस्, कसैले कसैलाई चाहिँ हेरासमेन्ट नगरोस् भनेर यस्तै हामी क्याम्पेनहरू गरिरहेका छौँ, यस्तै कामहरू पनि गरिरहेको छौँ, टिमवर्क छ हाम्रो। सो अब आउने दिनहरूमा मेरो म जस्तो साथीहरूको चाहिँ यस्तो मिसयुज नहोस् भन्न चाहन्छु र सबैले यसको अगेन्स्टमा चाहिँ भोइस रेज गर्नुपर्छ भन्ने मेरो ओपिनियन हो। सो द्याट्स इट।
थ्याङ्क यू सो मच. करिब 4 वर्ष अघिको कुरा हो, म सार्वजनिक यातायातमा यात्रा गरिरहेको थिएँ. गाडी धेरै नै प्याक भएकोले उभिरहेको थिएँ. थाहा नै होला काठमाडौँको 9-10 बजेको जाम, त्यो दिन पनि त्यस्तै जाम थियो र म उभिरहेको थिएँ. म साथसाथै टन्नै मान्छेहरू उभिरहेका थिए. एक्कासी मेरो प्यान्टको पकेटमा मलाई केही फिल भयो. पहिला त या केही होला यस्तो ठुलो सहरमा यस्तो सानो कुरा भइरहेको छ भने, फेरि अर्कोचोटि नै मलाई आफ्नो प्यान्टको पकेटमा केही फिल भयो जस्तो लाग्यो. पछाडि हेर्दा केटीको हात देखेँ मैले. केटाले अब केटीलाई कसरी के भन्नु जस्तो लाग्यो. अझ फेरि तेर्सोचोटि उसले मेरो प्यान्टको पकेटमा हात हाले. अनि मैले चाहिँ अब त कति भयो भनेर के गरेको यस्तो भनेर सोधेँ. उसले मेरो प्रश्नको जवाफ नै दिइनँ र मैले नि मिस्टेकले त भएको होला भनेर उभिरहेँ. त्यो कुरा त्यहाँ मात्र सीमित नभएर अर्को दिन बिहान म बिदाको दिन थियो, 8 बजीतिर उठेर बाहिर हेर्दा त्यही केटीलाई देखेँ. एकछिन त अचम्म परे, कसरी मेरो पिछा गरेर त आइनँ त्यस्तै सोच मनमा लाग्यो. तर ऊ हाम्रै टोलमा बस्ने रहेछ. अनि ए होस् भनेर आफ्नो बाटो लागे. 2-3 दिन पछिको कुरा हो, उसले मेरो घरमा आफ्नो जन्मदिनको निमन्त्रणा दिएको रहेछ. अनि मेरो आमाले जा छोरा त केटा मान्छे होस् जति अबेरसम्म बस्दा नि केही हुँदैन जा तँलाई भनेर मलाई पठाउनु भयो. म नि गएँ. त्यहाँ पुग्ने बेलासम्म त्यहाँको माहौल सबै नर्मल नै थियो. एक्कासी उसको एउटा साथीले मलाई आएर ड्रिङ्क्स दियो. अनि म ड्रिङ्क्स गर्दिनँ भन्दा के पिउँछौ त भन्यो र मैले जुस हुन्छ भने, अनि उसको साथीले मलाई कोक ल्याएर दियो. खै त्यो कोकमा के मिसाएको थियो, मुखमा हाल्न नपाउँदै मलाई फनफन्ते घुमाउन लाग्यो. र त्यसपछि के भयो मलाई त्यो दिन पनि थाहा थिएन र अझ अहिले पनि थाहा भएको छैन. 81 बिहान मैले आफूलाई त्यो केटीको बिस्तारामा भेटेँ र ऊ मेरो साइडमा सुतिरहेकी थिए. अनि के भनौँ कसो गरौँ, एकछिन आत्तिएँ म. अनि त्यो पनि उठेर चुम्म गर्न खोज्छ मलाई. अनि मैले के गरेको यस्तो भन्दा चाहिँ मलाई प्रेम प्रस्ताव राखेँ. अनि मैले नाइ भन्दाखेरि चाहिँ उसले आफ्नो कपडाहरू आफै च्यातेर जोर जोरले कराउन लागि र त्यहाँ ठुलो भिड जम्मा भयो र उसले मलाई जबरजस्तीको आरोप लगायो. एकछिनमा पुलिस आयो र मलाई पुलिस थाना लग्यो र मजाले धोबी कुट्यो. बिना गल्ती धोबी खाएँ मैले. अर्को दिन अदालतमा बोलाइयो र मेरो मुद्दा चल्यो र करिब 1 वर्षपछि चाहिँ मैले न्याय पाएँ जसमा म बेकसुर थिएँ र म घर फर्किएँ. घर फर्किँदा पहिलाको मेरो त्यो मान सम्मान इज्जत त्यहाँ केही थिएन. यसकै गल्ती थियो, पैसा दिएर जितेको त होला त्यही भन्थे समाजका सबै मान्छेहरूले. केटा त्यस्तो नभई त्यत्तिकै केटीले आफ्नो इज्जतमा त्यस्तो गरेर आरोप कसरी लाउँछ भने, त्यो केटीले चाहिँ केही सजाय पाइन. किन केटाले मात्र सजाय पाउने, के म जस्ता केटाहरूले न्याय पाउला नि त. यो मेरो कथा, म एकदेव बस्नेत. नमस्ते.